भ्रमणको विविधतामा हाम्रो यो यात्रा अर्थात् भ्रमण बाध्यात्मक नभई रोमाञ्चकताका लागि हो। यसका लागि जीवनको बाल्यकाल बिताएको विद्यालयका करिब 15 जना साथीहरूबीच कीर्तिपुरबाट नैका भन्ज्याङको भ्रमणमा जाने हाम्रो सहमति भयो। सोही सहमति अनुरूप हामीले हाम्रो यात्राको दिन र समय तय गर्यौं। सबै सँगै हिँड्नका लागि एकै ठाउँ भेला हुन हामी ऐतिहासिक सहर कीर्तिपुरको पश्चिममा रहेको देवढोकामा भेला भयौं र आवश्यक भौतिक सामग्री सहित कीर्तिपुर देवढोकाबाट पश्चिमकै बाटोबाट हामीले यात्राको श्री गणेश गर्यौं। भर्खरै सकिएको नेपालीको ठूलो चाड दशैं तिहारको रमझमबाट शान्त बनेको परिवेशबाट जोश र जागरका साथ नयाँ अनुभूति र आनन्दका लागि हाम्रो पाइला अघि बढ्यो। हामी 15 जनाको समूह हाँसो ठट्टा गर्दै अघि बढ्दै जाँदा केही अरू साथीहरू पनि समूहमा थपिन खोजिरहेका थिए। संसारले साँघुर्याएको संसारको एक कुनामा रहेका हामी र छुटेका साथीहरू बीच फोनमा कुराकानी भयो र सँगै अघि बढ्ने सहमति पनि। ती साथीहरू नआउन्जेल त्यतिकै बस्नुपर्ने समयलाई हामीले सदुपयोग गर्ने सोच्यौं र आवश्यक थप सामग्री किनमेलतर्फ लाग्यौं। हाम्रो यो किनमेल नसकिँदै साथीहरू आइसकेका थिए। यो 3 थाना गाविस र थानकोट हुँदै काठमाडौँ प्रवेश गर्ने अति नै व्यस्त सडक। सडकमा चलिरहेका यी गाडी जस्तै मानव जीवन पनि चलायमान छ। समयको हरेक सेकेन्डसँगै यो दौडिरहन्छ निरन्तर, चाहे ऊ व्यस्त होस् या नहोस्। हामी जीवनको गतिसँगै यात्रामा छौं, आनन्दको यात्रामा, अनुभवको यात्रामा र स्मरणको। पुरानो नैकापसम्मको हाम्रो यात्रा अझै टाढा छ। युवा जोश र इच्छा शक्तिका साथ हाम्रो पाइला लम्किरहेको छ सुन्दर प्रकृति र मानव निर्मित संरचनाका दृश्य छिचोल्दै। मन चञ्चल हुन्छ। यही चञ्चलताका कारण नै सायद भनिएको हुनुपर्छ, हिमालमा सबै कुरा जम्छ तर हृदय जम्दैन। सुरु हुँदै गरेको जाडो याममा मध्याह्नको पारिलो घाम ओढेर यात्राका अनेकन सोचबाट उत्साहित बनिरहेको मन र निरन्तर लम्किरहेको हाम्रो पाइला अचानक थामियो। थकाइ लागेर होइन, भर्खरै सकिएको दशैंका लागि बनाइएको पिङमा मच्चिने चाहनाले। पिङमा मच्चिने हाम्रो रहर थाती राख्न सकेनौं र केही पर रहेका साथीहरूलाई पर्खने बहानामा पिङमा मच्चिन थाल्यौं, आकाशमा उडेसरी। शारीरिक अभ्याससँगै आनन्द दिने भएकाले नै हाम्रा पुर्खाले पिङलाई संस्कृतिसँग जोडेर अघि बढाएको हुनुपर्छ।
पिङ खेल्नुको मज्जा नै बेग्लै। त्यसैले त जीवनशैली जति नै आधुनिक बने पनि यसको रोमाञ्चकता घटेको छैन। यस्तै अनेक सोचसँगै पिङमा रमाउँदै गर्दा अरू साथीहरू पनि आइसकेका थिए। पिङको यो रोमाञ्चक अनुभूतिलाई हृदयमा सङ्गाल्दै हामी गन्तव्यतर्फ हानियौँ। केही बेर अघिसम्म सोझा बाटाहरू बिस्तारै उकालो बन्दै थिए। हरेक पाइलासँगै स्वाँ गरेको थकाइको श्वास र हात र काँधमा रहेका झोलासँगै हामी उत्साह र जोसका साथ गन्तव्यतर्फ अघि बढिरह्यौँ। मानव जीवनमा जो कोहीले अनेक समस्या र सङ्कटसँग जुझ्नुपर्छ। थरीथरीका मान्छेका थरीथरी दुःख कष्ट। तर यो यात्रामा सायद हामी कसैले अहिलेसम्म सङ्कट र कष्टको अनुभूति गर्नु परेको छैन। बिहान 10:30 बजेदेखि सुरु हाम्रो यात्राले 3 घण्टा पार गरिसकेको छ। जोस, जाँगर र रोमाञ्चकतामा अल्झिरहँदा केही समय हामीले हावा, पानी र अन्नको ऊर्जामा चल्ने शरीरको आवश्यकतालाई सायद भुलेका रहेछौँ। र त बाटोमा बनेको यो पानी ट्याङ्कीबाट एक नासले बगिरहेको पानीले हामीलाई आकर्षित गर्यो। जीवन सङ्घर्ष हो। यसबीच आउने अनेकौं समस्या र सङ्कटलाई बुद्धिमत्तापूर्वक मन्छाउँदै आफ्नो लक्ष्यतर्फ अघि बढ्ने आँट गर्ने साहसी मात्र गन्तव्यमा पुग्छ। हामी दृढ रह्यौँ आफ्नो लक्ष्यमा पुग्न। भन्ज्याङ चढ्दै जाँदा वरपर देखिने दृश्यले हामीमा नयाँ जोस र नयाँ जाँगर भर्दै गयो। हाम्रा अघि बढिरहेका पाइला क्षणभरका लागि भए पनि वरपरका दृश्यले अघि बढ्न रोकिरहन्थे। यस्ता केही दृश्यले मन थामी नसक्नुहुन्थ्यो। अनि यस्ता केही दृश्यले मन अमिलो पनि। हरियो परिवेश, शीतल हावा, हिमालको दाँजो उचाइमा होचुनै भए पनि आफू समानान्तर र त्यसभन्दा तलका दृश्यले हाम्रो हिँडाइमा बेग्लै रौनक थपिरहेको छ। जीवनमा कोही उकालो चढेर थाक्छन्, कोही उकालो नचढेर थाक्छन्। उकालो चढ्नेहरूका जीवनमा थकाइ हुन्छ, तर थकाइमा जीवन हुँदैन। जीवनको सतहमा उभिएको मान्छेले जीवनको होचाइ र पुड्काइ अनुभव गर्न सक्दैन। जीवनको महानता बोध गर्न मान्छेले पखेटा लगाइरहनु पर्दैन। पुरानो भन्ज्याङको यो उचाइमा बनाइएका पिङमा हामीले फेरि पनि अघि जस्तै हावासँग प्रीत साट्यौं। दिउँसो चाहेर पनि अपुरो छोडिएको चाहना फेरि पनि पूरा गर्यौं। यो परिवेशमा हामीले न थाकेको महसुस गर्यौं, न त पखेटा लगाएर उड्ने कल्पना। बस हामी त खुल्ला आकाश र सधैँको भन्दा भिन्न माहौलमा रमाइरह्यौं, खुसी बाँडिरह्यौं। खुल्ला आकाश र सधैँको भन्दा भिन्न माहौलमा रमाइरहँदा निरन्तर बगिरहने नदी झैं बढिरहने समय पनि हाम्रो मानसपटलबाट अलगिएको थिएन। समय शक्तिशाली छ। उसँग सोचको तरङ्ग छैन, तर हाम्रो सोचको तरङ्ग र अनुभूतिलाई निमेषभरमा बदलिरहन्छ।
त्यसैले ऊ अमर छ र महान पनि, किनकि जीवनको उद्देश्य र गन्तव्य समयले नै सङ्केत गर्छ। यसबेला समयले हामीलाई अँध्यारोको सङ्केत गरिरहेको थियो। पातलो र बस्ती नजिकैको भए पनि यो जङ्गलबीच रहेको खुल्ला चौरमा बिस्तारै छिपिँदै गरेको रातबीच आफूलाई व्यवस्थित बनाउन हामी सबै जुट्न थाल्यौं। कोही टेन्ट बनाउन र चिसो रातमा न्यानोका लागि आगो बाल्न दाउरा खोज्नतर्फ लागे भने कोही भोको शरीर र मस्तिष्कमा ऊर्जा भर्ने खानाको तयारीमा। यसबीच हामीले केही सोच्दै नसोचेका केही यथार्थ पनि वरपर झुमिरहेका थिए। जीवन लक्ष्यको महान यात्रा हो र त्यो अनवरत हुनुपर्छ। आराम गरी गरी सुविधा हेरी हेरी यात्रा गर्नेहरू जहाँ पुगे पनि कतै पुग्दैनन्।